अनुभव भी सकले जोजलपा नोडया बिन्तुना तो राज्य पाखे औपचारिक कथन जी नेवाटै नामे तो नेपाल सम्मति नामे वो बटी चाहिँ तो पौ तो प्रधानमन्त्री पाखे वो पौ जी थन बोना निचेको उजना फुन्जन शुभकामना नेपाल सम्मत 1136 को नयाँ वर्ष शुभारम्भको अवसरमा समस्त नेपालीमा हार्दिक शुभकामना व्यक्त गर्दछु। ऋणमा डुबेका नेपालीहरूलाई संघदर शाखाले ऋण मोचन गराई सुरु गरेको नेपाल सम्बत नेपालीहरूको मौलिक सम्बत हो। यस अवसरमा नेपाल भाषाका राष्ट्रिय विभूति संघदर शाखाप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दछु। ऋणमा डुबेका नेपाली जनतालाई उहाँले ऋण मोचन गराई दास्तोबाट मुक्त गराई सामाजिक सुधारको आरम्भ गर्नुभएको थियो। यस अर्थमा संघदर शाखा एक प्रगतिशील समाज सुधारक र नेपाल सम्बतका जन्मदाता हुनुहुन्थ्यो भने नेपाल सम्बत नेपालीहरूले सुरु गरेको आफ्नै सम्बत थियो। गरिबीले व्याप्त समाज र जनतालाई ऋणबाट मुक्त गर्न संघदर शाखाले आफूसँग भएको धन सम्पत्ति सदुपयोग गर्नुभएको थियो। नेपाल राष्ट्रको नाममा सुरु भएको नेपाल सम्बत कुनै शासकको नाममा नभएकाले पनि जनताको सम्बत भन्ने स्पष्ट हुन्छ। राष्ट्रिय एकता र सामाजिक सद्भावलाई विकसित गर्नुपर्ने यो महत्त्वपूर्ण अवसरमा जनतालाई गरिबीबाट मुक्त गरी समृद्ध पार्नुपर्ने राष्ट्रिय दायित्व हामीसँग छ। लोकतन्त्र, शान्ति, स्थायित्व, सामाजिक न्याय, समानता र राष्ट्रिय एकता सुदृढ बनाउने अभिभारा पूरा गर्न नेपाल सम्बतको यो अवसरमा म सम्पूर्णमा हार्दिक आह्वान पनि गर्दछु। अन्त्यमा नेपाल सम्बत 1136 को नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा पुनः एकपटक सुख, शान्ति एवं समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। नु दया भिन्तुना केपी शर्मा ओली 26 कार्तिक 2072 शुभ।